लमजुङकी छोरी सुर्खेतकी बुहारी क्यानाडामा बसेर लाखौं नेपालीको मन जित्दैछिन् प्रतीक्षा कुँवर गिरी। नक्कल गर्न पनि अक्कल चाहिन्छ मूर्ख। मेरो ऐना चढ्दैमा मेरो अनुहार कहाँ देखिन्छ र। दर्शकबिन क्यानाडाको हिउँले ढाकिएको चिसो सहरको एक कुनाबाट गहिरा भावना र सरल शब्दमा मार्मिक कुरा गर्ने प्रतीक्षा कुँवर, जो आज लाखौं नेपालीहरूको मन छुने आवाज बनेकी छन्। बटुवाले साइनो बिर्सियो भनेर के चित्त दुखाउनु, एउटै आँगनमा खेल्ने दाजुभाइले त बिर्सिए साथी। प्रतीक्षा न त कुनै कलाकार हुन् न त कुनै ठुलो सेलिब्रेटी, तर पनि आज उनी लाखौं नेपालीहरूको प्रेरणाको स्रोत बनेकी छन्। उनका शब्दहरूमा देशको माया छ, आमाबुवाको सम्झना छ अनि परदेशको पीडा। हरेक भिडियोमा उनले हामीलाई सम्झाइरहेकी हुन्छन्, हामी जहाँ भए पनि नेपाली हौँ र हाम्रो आत्मा कहिल्यै परदेशी हुँदैन। अब म हेर्नुस् क्याफेमा काम गर्छु हैन, म क्याफेमा मलाई ओनरले के भन्नुभयो भने सिन्दुर नलगाएर आउनु भन्नुभयो। सेम ठाउँमा क्यानाडामा पन्जाबीलाई पगडी लाउन दिन्छन्, कुनै पन्जाबीले पगडी नलाएको छैन नि, अनि हामीले सिन्दुर लाउन किन रोक्ने। मैले कुरै मानिनँ, मैले लगाएर गइदिएँ भोलिबाट। प्रतीक्षाले टिकटकलाई केवल मनोरञ्जनको माध्यम मात्र बनाइनन्, उनले यसलाई एक भावनात्मक सेतु बनाइन्, जहाँ परदेशीहरू पनि आफ्नो दुःख, आफ्नो देशको प्रेम बाँड्न चाहन्छन्। देश टाढा भए पनि मायाको डोरी कहिल्यै टुट्दैन। आकाश पारी क्यानाडाको चिसो सहरमा एक नेपाली चेलीले गहिरा भावना र सरल शब्द मार्फत हजारौं नेपालीहरूको मन छोइन्। हामी मध्ये धेरैले उनको आवाजमा आफ्नै कथा भेटेका छौँ। उनको बोलाइमा बनावट छैन, शब्दमा सजावट छैन, छ त केवल साँचो माया, वास्तविक पीडा अनि देश प्रेम।